ओके Yes, sir. हामी जो पढेको थियो टेन्स को बेसिक कुरामा हामी थियो हैन र फेरि हामी यसलाई अगाडि बढाउँछौँ है सिम्पल प्रेजेन्टमा नै है अलि अझ फोकस गर्नुपर्छ किनभने हाम्रो यो बाँकी थियो है ओके यसको सिंगुलर र प्लुरल भर्ब हामी जो हल्का बल्का सफल गरेको थियो अगेन वी डिस्कस some part of this just like I, we, you, I, we, you, they यो सब आयो भने यो एटलिस्ट चारवटा अझ थप्न सकिन्छ जस्तो people अथवा प्लुरल नम्बर Sir, please. नम्बरमा जे पनि हुन सक्छ त्यही त प्लुरल नम्बर जे पनि हुन सक्छ यो भयो भने यससँग हामी के गर्ने हो v1 यससँग हामीले have को युज गर्ने हो do को युज गर्ने हो हैन go यसरी गरेर हामीले युज गर्ने हो हेरिन्छ म मिलाउँछु अझ फेरि त्यो कुरालाई म लेख्छु है मैले के लेखेको थिएँ सिम्पल प्रेजेन्ट है सिम्पल प्रेजेन्ट को लागि मैले जस्तो I, we, you, they है people ठीक छ त्यस्तै प्लुरल नम्बर है प्लुरल नम्बर यो सबसँग के आउँछ v1 त्यस्तै have Do. okay yes Go. in the same way we can say go yes in the same way we can use Come. like a cut yes a smile हैन सो यो हिसाबले हुन्छ नेक्स्ट हाम्रो छ जस्तो he she को लागि है he she it अब he she it आउनु अथवा राम आउनु है सीता लाइक दिस यस्तो सिंगुलर नम्बरहरु है यस्तो सिंगुलर नम्बरहरुको लागि सिंगुलर नम्बर भन्नुपर्दा which is only one in number yes and the third person यसको लागि v5 has Does. goes cuts Smiles. yes like this etc we can say yes so is it clear Yes, sir. good Yes, sir. in the same way I always take am audio गर्ने है कसको छ Khalid, please. Khalid. so I सँग am हुन्छ we know very well we लाग्यो भने है you भयो भने in the same way people okay they or any other plural number right then we have to use in the same way he she it this that yes boy
girl or similar number. We have to use is. So these are the basic concept we have to understand. So first you write, then again we go ahead. Yes. Like try to understand, because they are the basic requirement before talking about tense, before learning tense. So यसलाई के गर्नु छ, हामीलाई याद गर्नुपर्ने हुन्छ है। ल यसलाई लेख्ने है फटाफट। Yes, you can practice now. They are very easy for you. सर माथि को हेरेन। कुन माथिको छ डु दिस हो भन्ने तो छैन, माथिको केही छैन, डु दिस हो, एक्सरसाइज मात्रै हेर्ने हो। यो तल हेर्ने है, आई डट डट टु मार्केट। इज इट क्लियर? यस सर। अप्सनमा गो। गुड। सर यो के छ? यो सब के छ भनेपछि यसलाई हामीले भर्बको फर्म युज गर्नु छ। अब सी सँग के हुन्छ, गो हुन्छ कि गोज हुन्छ, त्यो हामीले ध्यान दिने है। ठीक छ, इजी छ, इजी एक्सरसाइज मात्र दिइरहेको छु। सर यो साइड दिनुपर्ने छ बनाउनलाई। यस। Next number. सर यसलाई अहिले गर्नु छ? ओ अहिले गर्नु छ। ओके, द फर्स्ट नम्बरमा आई गो भइहाल्छ। सेकेन्डमा सी गोज, त्यसपछि 3 नम्बरमा हुन्छ आर, 4 नम्बरमा है ह्याभ, अनि 5 नम्बरमा भइहाल्छ। Solve these examples. Yes. So first हामीले यसको example बुझ्ने, I go to school, यो एउटा example हो। त्यस्तै we always eat दाल भात, we always eat दाल भात है, यो पनि हाम्रो एउटा example हो। ठीक छ। In the same way, they never waste food, he speaks English। तो यो हिसाबले habits मा जुन छ, habits भनेको डेली एक्टिभिटीज हो जो मानिसहरूले प्रतिदिन गर्ने गर्छ, र यस्तोमा हामीले सिम्पल प्रेजेन्टको युज गर्नुपर्छ। एन्ड दे आर द बेस्ट एक्जाम्पल्स। यस, डन? यस सर। यस सर। रूल नम्बर 2, प्रोभर्ब्स है। प्रोभर्ब्स अथवा हामी त्यसलाई मोरल भन्छ है, मोरल्स। यो सबमा जुन सेयिङ्स अथवा स्लोगन है, यो सब जति पनि हुन्छ त्यो सबमा हामी के गर्छौँ, हामीलाई सिम्पल प्रेजेन्टको युज गर्नुपर्छ। जस्तै है, टिट फोर
that honesty is the best policy. Greed, right, ruins the man. Slow and steady wins the race. Slow and steady wins the race. त्यस्तै अरु पनि हुन सक्छ. There are many examples of proverbs and morals. Proverbs, morals, slogan, yes, sayings. They are the best example for simple present tense. And हामीले त्यसमा simple present मा हामीले थाहै छ subject सँग V1 or V5 लाग्छ अथवा एमिजार सँग noun phrase adjective आउन सक्छ. So 2 नम्बर रुल मा हामीले proverbs बुझ्यो है. क्लियर? सबैले लेख्यो? Yes, sir. Clear. Yes, sir. Okay. Now rule number 3. Rule number 3 मा हामीले के बुझ्नु छ? Schedule. यसले schedule पनि पढिन्छ, schedule पनि पढिन्छ अथवा टाइम टेबल है. यो सबमा पनि हामीले कुन टेन्स युज गर्छौं? Simple present tense. जस्तै the bus leaves for KTM. कति बजे? At 7 p.m. In the same way, our online English class is at 8 a.m. Routing हरु है जसलाई हामी रुटिन भन्छौं, टाइम टेबल भन्छौं, शेड्युल भन्छौं. त्यो सबै के हुन्छ? कुन टेन्समा हुन्छ? सिम्पल प्रेजेन्टमा हुन्छ है. Our online class is at 8 a.m. Okay, there are some adverbials. You know, there are some adverbials. Rule number we can say 4. Yes, rule number 4 है ना? Some adverbials. त्यसमा पनि हाम्रो के हुन्छ? Example को लागि always, never, yes, rarely, seldom, scarcely, or we can say simply hardly. Okay, hardly, generally, yes. In the same way, generally, occasionally, nowadays, daily, every day, yes, sometimes. So these are some of the adverbials and they are used in simple present tense, just like I am, yes, fine nowadays. We never tell a lie. He sings a song every day. In the same way, barking dogs. सर डेली डे पछि के छ? Seldom bite. Every day, sir. Every day. Barking dog seldom bite. Okay. Sir, एउटा occasionally को example. Occasionally, generally, यो सब त्यस्तै हो, बुझ्यो नि? त्यसमा खासै केही प्रब्लम छैन. Occasionally भयो, generally भयो, हैन? Sometimes भयो. सबैको अर्थ भनेको डेली एक्टिभिटीज को रूपमा हुन्छ या ह्याबिचुअल जुन एक्सन हुन्छ नि, प्रत्येक दिन जुन हामी कुनै काम गर्छौं त्यसको लागि. जस्तै एक्जाम्पल को लागि
आई ओकेजनली गो टु स्कुल। अब मानव कोही स्टुडेन्ट कहिलेकाहीँ मात्रै स्कुल जान्छ भने ओकेजनली भन्छ हैन। हामीले यो पनि बुझ्नुपर्छ अफन, अफनको पनि युज हुन्छ है। अफन प्रायः जस्तो क्वेसनमा बढी युज हुन्छ है। हाउ अफन डु यु गो टु स्कुल हैन, इन अ विक, एक हप्तामा तिमी कति पटक स्कुल जान्छौ, यो अफनको पनि युज गर्न सकिन्छ। जस्तै हाउ अफन डु यु go to school in a week, हप्तामा कति पटक स्कुल जान्छौ। I occasionally go to school हैन, यो पनि हुन सक्छ। ठीक छ, क्लियर?